बस्नु भएको छ, म सम्मान गर्छु उहाँहरूलाई। हामीले ग्याबिङ लगाइदिँदै गऱ्यौँ यो खुवाको पूर्वपट्टि कि पश्चिमपट्टि, ठ्याक्कै पूर्वपट्टिको चाहिँ उहाँहरूले पेल्दै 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 तपाईँको चाहिँ ग्यारेज चाहिँ उहाँ चाहिँ ठुलो रुख ढल्न आँटेको थियो, त्यो रुख ढल्न आँटिसकेको छ अहिले, त्यो जग्गा वारिपट्टि आइपुग्छ हेर्नु। र पनि हामी के समन्वय गर्दैछौँ भने साथीहरू जो बसिरहन अझै यो अहिले चाहिँ जसले रिपोर्ट गर्नुभएको दिदीलाई त देशकुमार राई भी छ नगरपालिकाको प्राविधिक, 30,000 रुपियाँ धुरले जग्गा माग्दैको धरानु, 30,000 रुपियाँ धुर जग्गा मिल्छ? हामीले समन्वय गरेर माग्दैको, तपाईँहरू बसिहाल्नु भयो किन? सधैँ सुकुमवासी हुनुहुन्छ ल, हुकुमवासी नै हुनुहुन्छ ल, ए देशु दाई आखिर तपाईँ पनि भोलि सक्नुहुन्न त्यो ऊ गर्नलाई दिनुहोस् भने 30,000 रुपियाँ धुर मैले चाहिँ गएर चाहिँ मिलाएर पास गराइदिएको। अनि हामी खोला छेक्दै जाने, उहाँ खोलामाथि चाहिँ गएर चाहिँ घर बनाउँदै जाने, पहिले पनि गरेर हेर्नुहोस् न स्थलको तपाईँहरूले, ए सत्य भाइ हो हिँड्ने मान्छे, कानुनलाई फलो गर्ने मान्छे, तपाईँहरूको प्राविधिकको रिपोर्ट ल्याउनुहोस् न मलाई, प्राविधिकको रिपोर्ट, त्यसपछि एउटा रहेछ भनेदेखि म गएर भत्काउँछु, तपाईँहरूको डोजरै जाँदैन, म आफै गएर भत्काइदिन्छु नै छैन नि, खरेमै खरेनै छैन नक्सा, सबै नम्बरी जग्गा हो नि। भनेपछि यो पछि पछि बनेको यो पछि तपाईँको 2032-33 सालमा जहाँ धनकुटे रोड बन्यो त्यसपछि एउटा माथिको पानी खनाइसकेपछि चाहिँ यो चाहिँ अहिले खरेको रूपमा चाहिँ रूपान्तरण भएर आएको नै हो। भनेपछि यो त सबै व्यक्तिगत जग्गाहरू देखिन्छ, पुरै व्यक्ति छ, कुनै कुनै ठाउँ अहिले पनि छ, पहिले कुलो पनि थिएन भनेपछि यही नै थिएन नि। तपाईँको जब 32 सालमा चाहिँ 34 सालमा धरानबाट धनकुटाको बाटो गइसकेपछि अनि त्यसमा जोडियो यो चाहिँ माथिको पानी स्वर पटर भएर चाहिँ आएको पानी न हो, त्यो अहिले उसले आएको नम्बरी हो र सर, नम्बरी हो, नक्सा पेस गर्छौँ हामी, धनीपुर चाहिँ पेस गर्छौँ, तर मेरो माग के हो भने जसले विरोध गरेर चाहिँ उहाँ अहिले गएर जेसिबी लिएर आएछ, यदि त्यो घर नम्बरी जग्गाभित्र भने खाली गर्ने काम तपाईँहरूको हुन्छ, फेरि यो कुरा क्लियर भइहाल्नु है, अहिले क्लियर हो, मेयर साहबले खाली गराइदिनुहुन्छ, चाहे नगर प्रहरीले खाली गराइदिनुहुन्छ, चाहे सशस्त्र प्रहरीले खाली गराउँछ, म जान्दिनँ, नापी नक्सा लिएर आउनुहोस्, नापी नक्सा लिएर आइसकेपछि यदि त्यहाँभित्र पऱ्यो भने त्यो घर खाली हुनुपर्छ, हिजोसम्म चाहिँ समन्वय गर्थ्यौँ, अब समन्वय हुँदैन, अर्काको नम्बरी जग्गाभित्र घर बनाएको छ भने खाली गर्नुपर्छ, उहाँहरूलाई मात्र थाहा छ। जेसिबी आइपुग्यो ठ्याक्कै वडा कार्यालय अगाडि, र यहाँ वडाध्यक्षज्यू आफै जेसिबी रोक्न पुग्नु भएको छ, वास्तवमा एकदमै एउटा विवाद सिर्जना भयो, हामीलाई भन्नुपर्छ पर्दैन भनेको, त्यो ठाउँमा प्राविधिक हामी लान्छु लाँदैन थियो, नाप्जाप गरेर प्रतिवेदन निकाल्नु पर्थ्यो, पर्दैन थियो, प्राविधिकको प्रतिवेदन चाहियो मलाई स्थलगत, कति नम्बरी जग्गा परेछ, कति ओइलानी जग्गा परेछ, कुन चाहिँ घर बगाउन आँटेछ भन्ने त म यो वार्डको वडा अध्यक्ष म हुँ, मेयर साहबले मसित चाहिँ कमसेकम एकताल चाहिँ समन्वय गर्नुपर्छ, पर्दैन भनेको, अनि 81 डोजर आयो भने चाहिँ डोजर लिएर आउने यहाँ, किन मैले जे गर्दा पनि हुन्छ भन्ने कन्सेप्ट होइन यो, यो वार्डको वडा अध्यक्ष म हुँ, विशेष सर के डोजर आइसकेको हो, फेरि आइसकेको जाने बाटो पनि यही मात्रै हो कि, हुँदैन होइन एकचोटि होइन प्लिज इन्सपेक्टर साहब, मैले भन्दैछु म एकदम इमान्दार पुरो, मैले अहिलेसम्म कुनै कुरामा कसैलाई मैले डिस्टर्ब गर्ने खालको मान्छे होइन, बाध्य भएर मलाई बौलाउनु लगाएको म यो चाहिँ हुँदैन, मलाई प्राविधिकको प्रतिवेदन चाहियो, कसको घर कति नम्बरीमा छ, कति ओइलानीमा छ, कहाँनेरि उ गरेछ, हिजोको जग्गा कहाँसम्म थियो भन्ने कुरो त मलाई थाहा छैन नि, तपाईँहरूलाई थाहा छैन, प्राविधिक लिएर आउनुहोस्, प्राविधिकले चाहिँ के अरे भोलि त्यहाँ भएन भने म भत्काइदिन्छु, कोही चाहिँदैन अरू, त्यो अरूबाट जस्तो होइन यहाँ, तपाईँको डोजर बोकेर आउनु पर्दैन, म आफू गैती गरेर बेल्चा लगेर म आफू भत्काइदिन्छु, तर समन्वय हुनुपर्छ हामीसँग, प्लिज हुँदैन, तपाईँ हाम्रो सम्बन्ध नबिगार्नुहोस्, मेयर साहब हाम्रो सम्बन्ध नबिगार्नुहोस्, प्लिज तपाईँहरू गइदिनुहोस्, यो हुँदैन हुँदैन भने हुँदैन, मलाई प्रतिवेदन दिनु पऱ्यो, यो कारणले यो मानेमा चाहिँ क्यारे चाहिँ ऊ गरेको छ भनेर भन्नु पऱ्यो मलाई, यो माने भत्काउन आँटेको भनेर मलाई ऊ भन्नु पऱ्यो, प्राविधिकले मलाई प्रतिवेदन दिनु पऱ्यो, खुसीले हुन्छ भनेको हामी पनि तिनै जनता बचाउन बसेको मान्छे, नभए त्यही मुला परदेशतिर गएर सङ्घतिर गएर ल्याएर यत्रो खोलो किन छेक्नु त, छोडिदिइहाल्थ्यो नि खुरु खुरु, बगायो बगाउँछ डुबायो डुबाउँछ भनेर, तर त्यो होइन नि, हामी पनि जनताप्रति समर्पित भएको छौँ, उहाँहरू मात्रै समर्पित हुनुभएको छैन होला नि त। अध्यक्ष त्यो त्यहाँ चाहिँ के काम भएको छ अहिले? अहिले काम के भएको छ भने लगभग 2.5-3 कट्ठा जग्गा तपाईँको चाहिँ घरे साथीहरू बस्नुभयो, हिजो खोला थियो रुँगेर बस्नुभयो, नम्बरी जग्गा होइन चाहिँ उहाँहरू बस्नु भएको छ, म सम्मान गर्छु उहाँहरूलाई, हामीले ग्याबिङ लगाइदिँदै गऱ्यौँ, यो खोलाको पूर्वपट्टि कि पश्चिमपट्टि, ठ्याक्कै पूर्वपट्टिको चाहिँ उहाँहरूले पेल्दै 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 तपाईँको चाहिँ क्यारे चाहिँ उहाँ चाहिँ ठुलो रुख ढल्न आँटेको थियो, हजुर त्यो रुख ढल्न आँटिसकेको छ अहिले,
त्यो जग्गा वारिपट्टि आइपुग्छ हेर र पनि हामी के समन्वय गर्दैछौँ भने साथीहरू जो जो बसिरहनु अझ यो अहिले चाहिँ जसले रिपोर्ट गर्नुभएको दिनलाई त देशकुमार राय यहीँ छ नगरपालिकाको प्राविधिक 30,000 रुपियाँ धुरले जग्गा माग्दैको धरान 30,000 रुपियाँ धुर जग्गा मिल्छ हामीले समन्वय गरेर माग्दैको तपाईँहरू बसिहाल्नुभयो किन सधैँ सुकुम्बासी हुनुहुन्छ ल हुकुम्बासी नै हुनुहुन्छ ल ए देशु दाई आखिर तपाईँ पनि बोलि सक्नुहुन्न त्यो ऊ गर्न ल दिनुहोस् भन्दा 30,000 रुपियाँ धुर मैले चाहिँ मिलाएर पास गराइदिएको अनि हामी खोला छेक्दै जाने उहाँ खोलामाथि चाहिँ गएर चाहिँ घर बनाउँदै जाने पहिले पनि गएर हेर्नुहोस् न स्थलको तपाईँहरूले ए सत्य भाइ हो क्या नि त्यो गेमिङमाथि घर छ कि छैन त्यसो मेरा बाउले 40 सालदेखि बस्यो भने मैले अर्का जग्गा ओडेर बस्ने त त्यसो भए त्यो त भएन नि त अनि हामी चाहिँ सेफ्टी गरिदिँदैन नि सेफ्टी गरेर माथिबाट चाहिँ घर बनाएर बस्ने त त्यही गेमिङ वालमै माथि गेमिङ त्यो गेमिङ वाल भएको घर हट्नुपर्छ खोलो त्यहाँबाट 14 फिटै बनाउने बाटो बनाउने भनेर बाटो खोल्न तयार गरेका छौँ हामीले अहिलेको भएको बजेटले त्यो पहिरो चाहिँ नजाओस् त्यो माथिको घर नभत्कियोस् भीमदालको चाहिँ एसएसपी साहबको चाहिँ घर हो त्यो माथिको त्यो पहिरो सबै गइसकेको छ जग्गा 2.5-3 कोठाभन्दा माथि जग्गा काटेको छ तर पनि उहाँले के भन्नुभयो भने ठिकै छ भाइ काटी नै हालो जे भयो अब चाहिँ कम्ती मेरो यति पहिरो चाहिँ रोकिदेऊ है भनेर उहाँले नै चाहिँ ग्यारेज गरेर बजेट यसो लिएर आएर गेमिङ लगायौँ गेमिङ सँगसँगै हामीले के भने यतापट्टि पनि पानी आउँदा खोला त कि निस्किने ठाउँ छैन कम्ती यहाँ 14 फिटको बाटो माथि हो नि त पुर्याइदिउँ एउटा टेम्पू त कम्ती यहाँ त्यहाँ पुगोस् बिमारी हुँदा एम्बुलेन्स त पुगोस् भनेर हामी चाहिँ लाग्ने अनि जो व्यक्तिले गेमिङमाथि बसेर चाहिँ घर बनाएर राखेको छ त्यही व्यक्तिको कुरो सुनेर आने अहिले भत्काउन आउनु न्यायचित हो यो हामीले त उहाँलाई त खोलाले बगाओस् त भनेको त होइन त्यो पनि ठिक छ ल यस्तो कुरो आयो है अध्यक्षज्यू भनेर मेयर साहबले मलाई भन्नु पर्दैन यो वार्डको वडा त्यसो म होइन मसित केही थाहा छैन अहिले पो यहाँ काम गरिरहेको छु एकैचोटि डोजर आएको छ तपाईँको चाहिँ त्यहाँ भत्काउनुपर्छ कुनै तरिका हो यो त्यस कारणले भत्काउने त कुरै सपना छोडिदिउँ अहिले मलाई पहिले प्राविधिकको रिपोर्ट चाहियो जग्गा नापजाप गर्नु पऱ्यो यदि भीम दालको अथवा एबिसिडी अरू जेसुकै दालको त्यहाँ जग्गा पऱ्यो भने उहाँहरूले घर खाली गर्ने नगर्ने नम्बर यहाँ परेको छ भने प्रश्न त्यहाँ पनि उठ्छ अब अहिलेसम्म चाहिँ हामी थुम्थुम्याउँदै थियौँ हुनेहरूकै छ मलाई हुनेकैमा बसेँ अलिअलि ल ठिकै छ के छ समन्वय गरेर चाहिँ गरौँ भनेर देशकुमार राईले चाहिँ के अरे चाहिँ 30,000 रुपियाँ धुरको त्यहाँ ऊ गऱ्यौँ चन्द्रकटवालाई बसेर छलफल गऱ्यौँ अर्को चाहिँ त्यहाँ चाहिँ आज कुबीरमान राईको त्यहाँ ऊ छ उहाँहरूलाई चाहिँ समन्वय गरेर हामी चाहिँ ऊ गर्ने अहिले हामीलाई नसिधिकन डोजर ल्याएर उहाँले चाहिँ रिपोर्ट जसले गर्नुभएको छ उहाँहरूसित अब कुरो हुन्छ हाम्रो अहिलेको भनेपछि मेन कुरा चाहिँ यता कता पूर्वतर्फको जुन पहिरो रोकेको गेमिङ चाहिँ भत्काउनु भनेर चाहिँ के अरे मेयर साहबले ऊ गरेर लिएर आउनु भएको छ त्यो चाहिँ के खोलामा गेमिङ लगायो भन्ने हो खोलो सानो भयो खोला लगायो भने तर खोलो पहिलेको साबित खोलो हेर्ने र प्राविधिक ल्याउने भने अहिले जो जो बस्ती बस्नुभएको छ त्यो क्याम्पबाट हो खोला पहिलेको खोलो चाहिँ तर त्यो हामी त्यता जाँदैनौँ कम्तीमा पनि खोलो 16 फिट खोलो बगाएर उब्रेको बाटो चाहिँ कम्ती 14 फिटको बाटो लैजाउँ भनेर त्यो लक्ष्यका साथ हामी अहिले अगाडि बढेका तर यो बढ्दा बढ्दै हामी माथि चाहिँ जुन घुनपुतेलिआएको छ त्यति सहयोग चाहिँ हुँदैन एसिबी आउँदैमा यहाँ नगर प्रहरी 2-4 जना आउँदैमा तपाईँको चाहिँ जनपद प्रहरी 2-4 जना आउँदैमा त्यो साह्रै लुचुका पर्छन् डराउँछन् भन्ने कन्सेप्ट हो भन्दै सरी भन्दा यो अहिले जुन ग्याबिङ लगायो नि अध्यक्षज्यू त्यो चाहिँ बजेट कहाँबाट सरकारबाट त्यो पनि चाहिँ भीमदाल एसएस साहबले चाहिँ अहिलेको हालको एसएस साहबले आफैले चाहिँ होइन हौ मेरो त लगिसक्यो यार माथि गएर हेर्दा घर चर्केको देखाउनु भएको छ यार प्रोपर्टी सबैलाई माया लाग्दैन भने अनि यताबाट पेलेको पेलेको गर्ने अनि उताको चाहिँ लडेको लडेकै गर्ने अनि उताको चाहिँ भेलु नै नहुने यताको चाहिँ एउटा मलाई गेमिङका लागि चाहिँ के अरे चाहिँ जेसिबी लिएर पठाउने त्यस कारणले जेसिबी छिर्दैन जबसम्म प्राविधिकको रिपोर्ट मलाई आउँदैन र स्थलगत हामी बसेर अमिनी सहितको चाहिँ नापजाप गरेर आउँदैन तबसम्म म केही पनि गर्न दिन्न खोलाको बिचमा खोला बिचमा त तपाईँको यति 10 दुर जग्गा के अरे 1 कट्ठा जग्गा थियो तपाईँ यहाँ आउनुभयो 5 दुर लिएर अनि तपाईँ आफू सुरक्षित हुनलाई यतै मात्रै काट्दै जानुभयो भने त त्यो त बिचमा होइन छेवाया पुग्छ नि खोलाको मापदण्ड त यसरी हुँदा त यहाँ ओल्लो भित्तामा छ पहिलेको खोलोको आज चाहिँ त्यहाँ चाहिँ पुर्खौ पुर्खा बस्ने मान्छेहरूकोले चाहिँ अहिले गएर पनि सोध्नु हो भने तपाईँहरू त्यो चाहिँ स्थलगत गरिदिनुहोस् तपाईँहरूले क्या मिडियाका साथीहरूले त्यो चाहिँ स्थलगत गरिदिनु हिजो खोलो कहाँबाट बग्दै थियो भनेर सोध्नुहोस् त्यहाँ र यो जग्गाहरू तपाईँको ओइला नि हो कि नम्बर हो भने त्यहाँ सोधिदिनुहोस् अनि यी प्रश्नहरू आइसकेपछि मात्रै मलाई प्रश्न गर्नु होला जग्गा भनेको नम्बर नै पऱ्यो त्यसो सबै नम्बर हो हामी त जनप्रतिनिधि भएका कारणले उहाँहरूलाई समन्वय गरिदिँदैछौँ
हिजो विगतदेखि बस्नुभयो, ढुङ्गो टिप्नुभयो, चाहे जेसुकै गर्नुभयो, बसोबास त गरेको हो नि त, उठाएर खेद्ने लक्ष्य हाम्रो होइन। 30,000 रुपियाँ धुरले पास गरिदिने मान्छे यहीँ चाहिँ उसैको जग्गा पनि छ त्यहाँ। अनि कुरो कुरो हामी चाहिँ उ गर्दै जाने, अनि हामीले उहाँलाई सुरक्षित गरेर ग्याबिङमाथि गरेर चाहिँ घर बनाउनु मिल्छ त, नैतिकताले दिन्छ भनेको। ग्याबिङमाथि नै घर पनि बनेको छ अहिले, गएर हेर्नु सिस्टलगत, म त जाँदिनँ, तपाईँहरू नै जानुहुन्छ मिडिया कर्मीहरू, हेर्नु सत्य तथ्य के हो त्यो बुझाइदिनुहोस् क्या। यहाँ चाहिँ फलानाले यसो गरे, ढिसानाले गरे भन्यो भने स्थलगत गएर जे छ त्यही बुझाइदिनुहोस् तपाईँहरू। गदा छ भने गदै भनिदिनुहोस्, गाई छ भने गाई नै भनिदिनुहोस्, तर गदा छ होइन गाई गाई जस्तो छ भने चाहिँ कृपया नलेख्नुहोस्। स्पष्ट कुरो मेरो प्राविधिक आएको छ, प्रदेशको प्राविधिक आएको छ, उहाँ गएर नापजाप भएको छ, फिता तानेको छ, जग्गा त्यहाँ परेको छ, यहाँ तलतिरपट्टि परेको छ, भीम दाललाई ल्याएर यहाँ छलफल गराएको छु, दाजु जे जे भयो भयो, अब दिए भने 10-20,000 दरले दिइहाल्नु, छैन भने पनि अब टेन्सन नलिनु भन्दा ठिकै छ भाइ, अब नबस्नु त बसिसके किन चाहिँ उ गरेर सक्ने छ भने मिलाउनु पर्छ है भाइ, मिलाऊ, यत्रो जग्गा जाँदैछ भन्दा त्यो जेसी ब्रोको त हामीलाई भन्नुपर्छ पर्दैन भनेको, त्यो ठाउँमा प्राविधिक हामी लान्छु लाँदैन थियो, नाप जाप गरेर प्रतिवेदन निकाल्नु पर्थ्यो, पर्दैन थियो, अन्धाधुन्धमा हान्दिने, एउटा मान्छे कोही गरेर गुनासो गर्ने बित्तिकै भावनामा चाहिँ प्रशासन चल्छ परे अहिले छोडिदिने, ल हेरौँ त कसरी छिर्छ हेरौँ, हुँदैन पक्ष सक्छ, आज कार्यालय सरले बसिँदैन, अहिलेसम्म नेत्र काफ्ले इन्सपेक्टर छ, हो विष्णुजी, हो विष्णुजी, अहिलेसम्म नेत्र काफ्ले तल माथि कसैसित त्यहाँ गराएको छैन, मैले स्पष्ट भन्दै छु, म नियम र कानुनसँग हिँड्ने मान्छे, कानुनलाई फलो गर्ने मान्छे, तपाईँहरूको प्राविधिकको रिपोर्ट ल्याउनुहोस् न मलाई, मलाई ल्याइदिनु पऱ्यो प्राविधिकको रिपोर्ट, त्यसपछि एउटा रहेछ भनेदेखि म गएर भत्काउँछु, तपाईँहरूको डजरै जाँदैन, म आफै गएर भत्काइदिन्छु, यस्तो पनि हुन्छ कसैलाई चाहिँ के अरे काखा कसैलाई पाखा गर्नु मिल्छ जनप्रतिनिधि भएर, दुइटा आँखाले बराबरी हेर्नुपर्छ, एउटा आँखा यसो भयो भने बन्दुकै हुन्छ क्या, यता पछाडिको मान्छेले हानेको थाहा पाइँदैन, नक्सा पनि निकाल्नु देखाइदियो, को छ प्राविधिक, उहाँहरूको नगरपालिका प्राविधिक छन्, नक्सा देखाइदियो, अध्यक्ष यो जुन खोला छ नि अब खरे भनौँ नै लाग्यो, यो पहिले कत्रो थियो, यो खरे त तपाईँको हेर्दाखेरि कोही ठाउँमा तपाईँको 6 फिट थियो भने कोही ठाउँमा 16 फिट पनि थियो, कोही ठाउँमा 18 फिट पनि थियो, कोही ठाउँमा 22 फिट पनि थियो, नक्सामा त खरे नै छैन नि, खरे नै छैन नक्सा, सबै नम्बरी जग्गा हो भनेपछि यो पछि बनेको, यो तपाईँको 2032-33 सालमा जहाँ धनकुटे रोड बन्यो त्यसपछि एउटा माथिको पानी खनाइसकेपछि चाहिँ यो चाहिँ अहिले खरेको रूपमा चाहिँ रूपान्तरण भएर आएको नै हो, ए भनेपछि यो त सबै व्यक्तिगत जग्गाहरू देखिन्छ, पुरै व्यक्ति छ, कुनै कुनै ठाउँ ओइलाइन पनि छ, पहिले कुलो पनि थिएन भनेपछि यहाँ यही नै थिएन नि, तपाईँको जब 32 सालमा चाहिँ 34 सालमा धरानबाट धनकुटाको बाटो गइसकेपछि अनि त्यसपछि एउटा यो चाहिँ माथिको पानी स्वर पटर भएर चाहिँ यो आएको पानी नै हो, नम्बरी हो, नक्सा पेस गर्छौँ हामी, धनी पूर्जा पेस गर्छौँ, तर मेरो माग के भने जसले विरोध गरेर चाहिँ उहाँ अहिले गएर जेसिबी लिएर आएछ, यदि त्यो घर नम्बरी जग्गाभित्र भने खाली गर्ने काम तपाईँहरूको हुन्छ, फेरि यो कुरा क्लियर भइहाल्नु है, अहिले क्लियर हो, मेयर साहबले खाली गराइदिनुहुन्छ, चाहे नगर प्रहरीले खाली गराइदिनुहुन्छ, चाहे सशस्त्र प्रहरीले खाली गराउँछ, म जान्दिनँ, नापी नक्सा लिएर आउनुहोस्, नापी नक्सा लिएर आइसकेपछि यदि त्यहाँभित्र पऱ्यो भने त घर खाली हुनुपर्छ, हिजोसम्म चाहिँ समन्वय गर्थ्यौँ, अब समन्वय हुँदैन, अर्काको नम्बरी जग्गाभित्र घर बनाएको छ भने खाली गर्नुपर्छ, उहाँहरूलाई मात्र थाहा छ, अब हामी चाहिँ कहाँ गर्छौँ नम्बर जग्गा खोजेको होला नि, मेरा नापीमा कति छ त्यति चाहिँ हेर्ने हो क्या, अहिले हेर्दाखेरि तपाईँहरूले देख्दाखेरि चाहिँ त्यहाँ देख्नुहोस् अरे खोलो यत्रो छ त्यहाँ माथि खोलाको उसमा चाहिँ लु यसले त उ गर्छ भनेर तपाईँहरूले त्यो कन्सेप्टले आउनु भएको, त्यो कन्सेप्टले हुँदैन,
जग्गा कति पर्छ भन्ने कुरो त्यो नापजाप गर्नुपर्छ। नापि नक्साले जे हुन्छ त्यो अनुसारले गर्नुहुन्छ। यत्रो यत्रो सुनको टुक्रो लिएर 5 किलो भनेर हुँदैन नि, काँटामा हाल्नुपर्छ क्या। काँटामा काँटामा हाल्ने काम भनेको चाहिँ प्राविधिकले गर्ने हो। अब स्थलगत तपाईँहरू हेर्नुहोस् र त्यहाँको नापी नक्सा हेरेर कति के छ भने नक्सा ल्याऊ उठाउनु। अस्ति भर्खर मैले 30,000 झुलेदेखिको यो गीत हो होइन, अहिलेको गीत नम्बर यो हाम्रो यो पनि। अब यहाँ चाहिँ खोला कहाँ छ ल, खोला कहाँ छ देखाउनु, खोला कहाँ छ यहाँ। यो यो एसएसपी साहबको यो डाँडा हो, यो भीमदाल सरको, भीमदाल सरको यो। यहाँ खोला कहाँ छ ल देखाउनुहोस्, यार अन्धधुन्ध हामीलाई चाहिँ न सोध्नु छ न खोज्नु छ केही छैन। अन्धधुन्धमा चाहिँ के अरे चाहिँ जेसिबी ल्याएर भत्काइदिन्छु भनेको छ कति सजिलो गरी यार। फिल्डमा कमसेकम अध्ययन त गरिदिनु पर्यो बाबा। एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँले जसरी फोटो खिचेर लिएर जानु भयो नि, तपाईँले त्यतिखेर भन्न सक्नुहुन्न यो गेमिङमाथि घर बनाएको छ भने भन्नु मेयर साहबलाई। मैले त गलत हो नि, उहाँले पनि बनाएको जो पनि कमसेकम तपाईँले रिपोर्टिङ गर्दाखेरि यो गेमिङमाथि तपाईँहरूले सुरक्षित गर्नका निमित्त खरेबाट चाहिँ सुरक्षित गर्न लगायो लगाएको गेमिङमाथि तपाईँले घर किन बनाएको भनेर सोध्नु भएन त्यो घर बनाउने मान्छेलाई। त्यहाँ त सबै घरै छ नि, खोलामै छ नि सबै घर। होइन होइन गेमिङमाथि अरूले त गेमिङमाथि फर्स्ट टाइम मैले हेर्दा त खोलामै छ कि सबै घर, यतापट्टि पनि खोलामा छ उता पनि खोलामा छ। होइन होइन त्यो गेमिङमाथि घर बनाउने मान्छेलाई तपाईँले के भन्नु हो भनेर प्रश्न त्यहाँ तपाईँले सोध्नु पर्दैन। तपाईँले के ठाउँ नभएर खोलामाथि चाहिँ के अरे गेमिङमाथि घर बनाएको कि के गरेको भन्दा तपाईँले एक्चुअली सोध्नु पर्दैन। सबैले घर बनाएको छ कि सर दुईपट्टि? ए बाबा दुईपट्टि त तपाईँ गेमिङमाथि त घर बनाएको छैन नि त्यहाँ सर, तपाईँले हेर्नु भयो नि त घर त तलबाट छ। म हो त्यहाँ दिनरात फट्ने त मलाई थाहा छ नि त, एक स्टेप दुई स्टेप तिन स्टेप गरेर चाहिँ घर बनाएको छ। जहाँ स्टेप लगाएर हामीले गेमिङ लगाएको छ त्यही माथि घर बनाइदिने त त्यसो राम्रो हो अनि त्यो बनाइदिएपछि चाहिँ त्यो कुरो सत्य तथ्य के भन्नु मेयर साहब बुझ्नु पर्दैन। जालीमाथि ग्याबिङ लगाएको छ भनेर आउनु भएको कि त्यहाँ त भत्काउनु आउनु भएको त्यो दुईवटा कुरामा स्पष्ट हुनुहोस् न। सुन्नु न, पहिले कुरा खोलाको बिचमा हेर्दा त जाली लागेको जस्तो देखियो नि त, यता त्यही रिपोर्ट उहाँले स्थानीयले गर्नुभयो। अहिले गरेको भएमा तपाईँ चाहिँ हामीसँग स्थानीय सरकार छ, स्थानीय आधिकारिक भन्नुहोस् त एकैचोटि मिडिया आइदिने अनि मिडियाको भएर तपाईँ नगर जाने, नगरबाट चाहिँ आदेश दिन्छ जेसिबी लिएर अगाडि आएर लाग्दैन। सोध्नु कतिको समस्या के हो भने त मलाई सोध्ने होइन कति लाग्छ भनेर चाहिँ के हो इन्स्ट्रुमेन्ट निकालिदिनु भन्दा सुन, हामी सुरुमा नेत्र सरसँग यहाँ पनि गरेको सबै मैले दुई घन्टा पनि नलगाएकोले मेरो प्राविधिकलाई मैले के अरे चाहिँ लो इन्स्ट्रुमेन्ट निकालिदिउँ त मेयर साहबले चाहिँ पैसा हालेर खुसीको कुरो भयो। लु तुरुन्तै सबै काम थाती राखेर मैले भोलिपल्ट तुरुन्तको तुरुन्त त्यो रिपोर्ट दिएको छु, तुरुन्तको तुरुन्तै दुई घन्टा तपाईँकोसँग तपाईँकै साथीहरूसँग स्थानीयवासी यहाँ पनि हामीले लगाउने भनेर मेयर साहबले ल ठिक छ यहाँ के बुझ्यौँ भनेर यहाँ आएको हो नि, तपाईँसँग सबै गऱ्यो यहाँ पनि गऱ्यो। माथि गर्दा चाहिँ त्यो खोला चाहिँ उहाँले स्थानीयले के कम्प्लेन गर्यो भने यतापट्टि तार जालिला छ, यहाँ चाहिँ दस मिटर सानो भयो के रहेछ। अहिले हामी जुन विवादित बनेको ठाउँमा आइपुग्यौँ र यहाँनिर मुख्य गरी यो छ तारजाली प्रदेश सरकारबाट लगाएको घर, यो पूर्वतर्फ हो र यो यहाँसम्म घर देखिन्छ, जाली अलिकति आएको जस्तो पनि देखिन्छ, तर यथार्थ यो व्यक्तिगत जग्गा हो भनेर उहाँहरूको दाबी छ।
मेन चाहिँ यही हो होला भनेको कहाँनिर हो नम्बर जग्गा कहाँ हो यहाँ नक्सामा छुटिन्छ त्यही अनुसार चाहिँ अब मिडियाले राखेर मिडियाले उठाइदिनुहोस् त ल यो व्यक्तिगत जग्गामा होइन अर्काको सम्पत्ति अतिक्रमण गरेर घर बनाएको छ नि तपाईँले उठाउन सक्नुहुन्छ मिडियाले जसरी यो जेसिबी लिएर आउनु भएको छ होइन त्यसरी तपाईँले चाहिँ यो बस्तीहरू उठाउनुपर्छ हामी पनि अन्याय परेको मान्छे हौ नि त तपाईँहरूको छ हेर्नुहोस् तपाईँहरू मिडिया अगाडि आउँछन् नगर प्रहरी पछाडि आउँछन् अनि साथसाथै जेसी आउँछन् हामीले के बुझ्नु त भन्नुहोस् न के बुझ्नु हामीले के बुझ्नु त यो त हामीले लिएको होइन नि त तपाईँहरू सँगसँगै त्यसरी हुन्छ हामीले के बुझ्छ मलाई यो मेन चाहिँ अब यहाँ यो चाहिँ खोलाको बिचमा भयो भन्ने कुरा आयो क्या गेमिङ यतिपट्टि उता माथिको त चेप्दै आएछ नि त होइन भित्रमा चेप्दै बोलाउनु भएन बोलाउनु के सुन्दैन यहाँबाट बोलाउनु आउनु अब अहिले भाइ जस्तो यसलाई हामीले अहिले खोला मान्ने कि नमान्ने भन्ने एउटा प्रश्न पनि रहेछ यो खोला छँदै छैन हेर्नु नक्सामा हामीले क्लियर देखाइन्छ भने खोलै छैन यहाँनिर होइन तर यसलाई पनि हामीले व्यवस्था गरेर नगर र वडाको बजेट नहुँदासम्ममा हामीले प्रदेश सरकारसँग गुहार गरेर लिएर यसलाई अहिले योपालि यतापट्टि भयो दाइ थप बजेटमा यतापट्टि छ अब यो अन्तिमसम्म भयो भने भयो भएन भने यो 81-82 बजेटमा हालिदिने भन्ने कुरा भएको छ उहाँहरूसँग हामीले निवेदन पनि छोडिदिइसकेको छौँ होइन त्यसले गर्दाखेरि अब एकछिनको लागि ढिलो होला तर हामीले गर्दा गर्दा यही हेर्नुहोस् यति ट्रेनको लागि त ट्रेनले खोल्छ भनेर यहाँहरूलाई यो असर हुन्छ यसरी प्राविधिक सिस्टमले लगाइरहेछौँ भने अनि उहाँले कुन तरिकाले गर्नुभएको कति बजेटको यो खास यो जम्मा चाहिँ 20 लाख बजेटको 20 लाखमा सबै काटेर आउँदाखेरि 17 लाख समथिङ कति 16 लाख कति आएको छ अब हामीले चाहिँ उहाँहरूको लागि हाम्रो यहाँको समस्या उहाँले कम्प्लेन गर्नु भएन क्या त्यहाँ चाहिँ भित्ता भित्ताबाट आए यहाँ चाहिँ खोलाको बिचबाट यो ग्यामिङ वाल भयो भन्ने उहाँको कुरा खोला पहिला सिधै थियो भगिरहेको ठाउँ उहाँले पेल्दै आउनुभयो यो घरहरू थिएन यो रुखको समस्या यो रुखहरू भने क्षति हुन्छ भनेर हामीले भनिरहेछौँ उहाँले पेल्दै पेल्दै आउनुभयो आज यहाँ के त सुँगुर खोर पनि थियो आज यहाँसम्म सुँगुर खोर बनाउने भन्ने कुरा खोला कहाँ हामीले उहाँको यहाँ गेमिङमा लगायो भने यहाँ त खोला पुरै खानु हुने भन्ने कुरा भयो यो बिचबाटै अब यहाँबाट यो उहाँको कुरालाई खालि नोटिस मात्रै गराइदिएको यो त एकदम भक्कैदा तपाईँको नक्सै हेर्नुहोस् भक्कैदा यो नम्बर जग्गा हो व्यक्तिगत जग्गामा उसको सम्पत्ति अहिले समर्थन गर्नु पाउँछ सर यो जस्तो यो अब गेमिङ यता यसो अलिकति बोर्दाखेरि यो जुन जग्गा निक्ल्यो यो चाहिँ सार्वजनिक जग्गा अहिले नै होइन यो सार्वजनिक जग्गा होइन व्यक्तिगत होइन व्यक्तिगत जग्गा भनेर दाबी गरिराख्नु भएको छ सायद उहाँसँग व्यक्तिगत सम्पत्ति नभए दाबी पनि त गर्दैन होला नि त सर त्यस कारणले अब उहाँको व्यक्तिगत सम्पत्तिलाई आफ्नो संरक्षण गर्नु त पाउँछ तपाईँहरू पनि पाउनुहुन्छ होइन छ नि अधिकार होला होला पछि होला आफ्नो ठाउँमा छ तर संरक्षण गर्नु पाउनुपर्छ भन्ने यहाँनिर यो चाहिँ गलत भयो अरे भनेर यहाँको निवेदन चल्नै गएछ निवेदन कसले हाल्नु जेसिबी चाहिँ खेदायौँ हामीले यहाँ सुन्नु है जेसिबी खेदायौँ अब यहाँबाट मान्छे खेदाउनु लागेको छ उहाँहरूकै लागि भनेर मरिमेतिर यस्तो ऊ यसरी टोइलेटमा सेफ्टीदेखि खुला गरेर आएछ सुँगुर पालेको छ सुँगुर यहाँसम्म थियो सेफ्टीदेखि खुला छ त्यो खोला भएको छ त्यो
क्यों नहीं खिचेर देखाउनुहुस त्यो त्यसमा के आरो होला मिडियाको ग्यारिङ माथिको घर भनेको यही नदी घर छ यही हो ग्यारिङको घरको कुरा हो यो कतिको निन्दनीय छ त हामीले त हाम्रो कुरा यही के यहाँबाट त्यो गेमिङ वाल छ नि यो लाउँदा चाहिँ झन् यता सर्ने भयो अनि खोला त यो बिचबाट सानो हुने भन्ने कम्प्लेन आयो र पहिलो कुरो नम्बरी जग्गामा खोलाको मापदण्ड हुँदैन खोला चाहिँ कहाँ जान्छ त्यो भिरमा जान्छ उता ठाउँ छैन पहिलो त फर्स्टमा होइन भन्ने हो भने नि यहाँदेखि तपाईँको 35-40 फुट उता गएपछि चाहिँ खोला बग्थ्यो पहिला है यो सिमल घारी हो हामी केटाकेटीमा खेलेको ठाउँ यही हो यो अब बस्ती बढ्दै गए पिल्दै आए पिल्दै आएर खोला यहाँ आएको अब खोलालाई नि पिल्नु त हज हुन्छ नि तपाईँको सिधा खोला तपाईँको यस्तो भइसकेको छ जस्तो यो यसलाई त बुढाले त मतलब अब यहाँको मान्छेले त संरक्षण गर्नु पऱ्यो नि त अब यताबाट झऱ्यो झऱ्यो तपाईँको अब योपल्ट पनि यो सेभ गरेन भने यो रुख ढल्छ यो रुख ढल्दाखेरि क्षतिपूर्ति कता हुन्छ उहाँहरूलाई बारेमा बाई चान्स रुख ढलेको भयो भने जिम्मेवारी छ तर वास्तविकता त्यो होइन अब यो कुरा त प्राविधिकबाट पाउँछ नि।